प्रमुख अतिथि केही छँदै आउने विश्व आदिवासी जनजाति दिवस 2083 आज मिति 2083 साल श्रावण महिनाको 24 गते आइतबार हाम्रो यस कार्यक्रम वरिष्ठ उपाध्यक्ष सुकुमाया गुरुङजीको संयोजकतामा लो फेरि पनि टक्राउँदछु। नैनाको के जोडले छ्याजलो फ्याबुल्ला सेवारो जोजलप्पा छ्यालो नमस्कार जम्मैको के राख्या छने सुरु भयो छोटो 4 लाइनबाट शान्त बाटो मध्यम मार्गको लोभ मोह सबै टाढा राख बुद्धको ज्ञान सदैव उजालो मन भित्रको अँध्यारो मेटाउँछ आज। यति भन्दै आजको कार्यक्रमलाई म सुरु गर्न गइरहेको छु। आज मिति 2083 साल श्रावण 24 गते आइतबारको दिन हाम्रो नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषद सिद्धार्थनगर रूपन्देहीको 32औं आदिवासी दिवस 2083 मा उपस्थित सम्पूर्ण महानुभावहरू व्यक्तित्वहरूलाई हार्दिक शुभकामना तथा धन्यवाद ज्ञापन टक्राउँदछु। आजको यस कार्यक्रम सञ्चालक एवं सचिव म रुपेश उत्तरामी मगरको तर्फबाट सुस्वागतम सर्वमङ्गलम। सर्वप्रथम आजको कार्यक्रमको तारिख अनुसार आसन ग्रहणलाई जोड्न गइरहेको छु। अतिथिज्यूहरूलाई ब्याज लगाई सम्मान गर्नको लागि हाम्रा कार्यसमितिका सदस्य मीरा राई तारा राई ज्यूलाई तयार भई दिनुहुन म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा हाम्रो पहिलो आसन ग्रहण यस नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषद सिद्धार्थनगरका अध्यक्ष तथा आजको यस सभाका सभाध्यक्ष श्री प्रेम बहादुर गुरुङज्यूलाई आसन ग्रहण गरिदिनुहुन म हार्दिक अनुरोध गर्दछु। यस सिद्धार्थनगर नगरपालिका का नगर प्रमुख र आजका प्रमुख अतिथिको आतिथ्यता श्री इस्तियाक अहमद खानज्यूलाई आसन ग्रहण गरिदिनुहुन म हार्दिक अनुरोध गर्दछु।
आदिवासी जनजाति महासङ्घका कार्य समितिका सदस्यज्यूहरूको म नाम पुकार्न गइरहेको छु। कृपया अगाडि स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म सर्वप्रथम यस नेपालमा आदिवासी जनजाति महासङ्घका सभाध्यक्ष श्री प्रेमबहादुर गुरुङजी, धन्यवाद। धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। सम्पूर्णलाई नमस्कार। छ्याजलो, झोरले, जोजोलप्पा, तसिधले, सेवारो र समयअनुसार गुड आफ्टरनुन भएको होला। गुड आफ्टरनुन सबैजनालाई। आज 32औं विश्व आदिवासी जनजातिको कार्यक्रमका सभा अध्यक्षज्यू, हाम्रो माननीय प्रमुख अतिथिज्यू, सम्माननीय विशिष्ट अतिथिज्यूहरू र विभिन्न एकल जातिबाट पाल्नुहुने सम्पूर्ण समूहहरू, आमा समूहहरू, यस्तै गरेर पत्रकारज्यूहरू, हाम्रा शुभचिन्तकज्यूहरू र सम्पूर्ण सामान्य उपस्थित यहाँ सम्पूर्ण उपस्थितिहरूलाई मेरो न्यानो अभिवादन। म सुखमाया गुरुङ, आदिवासी जनजाति सिद्धार्थनगर नगर समन्वय परिषदको वरिष्ठ उपाध्यक्ष र कार्यक्रम संयोजक। आज 32औं अन्तर्राष्ट्रिय आदिवासी जनजाति दिवसमा उपस्थित हुनुभएका यो एउटा आदिवासी जनजाति एउटा कार्यक्रम मात्र नभएर एउटा उत्सवको रूपमा हामीले यसलाई मनाउने गरेका छौँ। नेपाल एकीकरणको अभियानमा समेत महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हामी आदिवासी जनजाति आफ्नो मौलिकता, पहिचान विश्वमा चिनाउन र पुर्याउनको लागि योगदान दिने हाम्रा वर्तमानसम्म आइपुग्दा नेपालका राजनीतिक, सामाजिक हरेक आन्दोलनमा रूपान्तरमा खेलेको भूमिका अमूल्य र सम्मानजनक रहेको छ। वरिष्ठ उपाध्यक्षज्यू आफ्नो स्वागत मन्तव्य राखेर गइसक्नु भएको छ। यस पश्चात फेरि पनि म आसन ग्रहणलाई जोड्न गइरहेको छु। आसन ग्रहणकै क्रममा लुम्बिनी बहिरा सङ्घका पूर्व अध्यक्ष तथा सल्लाहकार श्री गोविन्द श्रेष्ठ गुरुङज्यूलाई अतिथिको आसन ग्रहण दिनुमा म हार्दिक अनुरोध गर्दछु। श्री गोविन्द गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु।
हाम्रो कार्यक्रमको समुद्घाटनको लागि दीप प्रज्वलन गर्नको लागि हाम्रा यस 32औं विश्व आदिवासी दिवसका प्रमुख अतिथि श्री इस्तियाक अहमद खानज्यूलाई दीप प्रज्वलन गरी आजको यस कार्यक्रमलाई सुरुवात गरिदिनु म हार्दिक अनुरोध गर्दछु। साथमा हाम्रा सभा अध्यक्षज्यूलाई सहयोग गरिदिनु म हार्दिक अनुरोध गर्दछु। कृपया सबैजनाले ताली बजाई सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दछु। समारोहका अध्यक्षज्यू, प्रमुख अतिथि सिद्धार्थनगर नगरपालिकाका नगर पिता इम्तियाज अहमद खानज्यू, विशिष्ट अतिथि यस नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषदका संस्थापक अध्यक्ष चन्द्रबहादुर राणाज्यू, अतिथिगण र विभिन्न जातीय घटकका अध्यक्ष एवं प्रतिनिधिहरू, यो 32औं विश्व आदिवासी दिवस भव्य र सभ्य रूपमा सफल पाल्नुहुने आदरणीय दाजुभाइ दिदीबहिनीहरू र स्थानीय निकायका जनप्रतिनिधिहरू र सम्पूर्णमा म सर्वप्रथम यो 32औं विश्व आदिवासी दिवसको उपलक्ष्यमा आदिवासी जनजाति तथा संसारभरि रहेका सबै समुदायप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। जोरले मगरहरू आउनु भएको छैन क्या हो? जोरले मगरहरू धेरै आएको रहेछ। तसिखाले छोज्यालो ल गुरुङहरू पनि धेरै आउनु भएको रहेछ। जो लोप्पा नेवारहरू त झन् आउने नै भए। सेवारो छोज्यालो भनिसकेँ मैले। र छोर्ले छोर्ले अर्थात् थकालीहरूले नमस्ते भन्ने गर्छ। र लासो तामाङहरू आउनु भएको छैन। र हामी सिद्धार्थनगरमा बसोबास गर्ने थारू जाति लगायत आदिवासी जनजातिहरूले आज विश्व आदिवासी दिवस यो हलमा मनाउन गइरहेका छौँ। र 32औं आदिवासी दिवस संसारभरि यसरी नै मनाउँदै गइरहेको छ। र म उमेश थापा मगर, म सिनपा वार्ड नम्बर 8मा बस्छु। व्यवसायले मैले रङको पसल गर्छु र विभिन्न सङ्घ संस्थामा म आबद्ध पनि छु। यो मेरो व्यक्तिगत पहिचान अर्थात् मेरो परिचय हो। मेरो जात मगर जात। मैले यो टोपी लगाएको छु, यो भाङ्डा लगाएको छु र कछाड लगाएको छु। र मगरहरूले पहेँलो माला ब्लाउज लगाएको छ, त्यस्तै लुङ्गी लगाएको छ र पहेँलो पटुकी लगाएको छ। त्यो देख्ने बित्तिकै यो मगर समुदायको भनेर हामी चिन्ने गर्छौँ। र गुरुङहरूले निलो पटुकी र निलो कन्ठी लगाउने गर्छ। त्यो हरियो कन्ठी लगाउने गर्छ। त्यो देख्ने बित्तिकै हामीले गुरुङ जाति भनेर चिन्छौँ। यो हाम्रो परिचय, यो जातिको आफ्नो पहिचान हो। र यस्तै जातीय पहिचान भएका हामी जस्तै नेपालमा थुप्रै जातिहरू, आफ्नै भाषा, धर्म, संस्कृति रहेका जातिहरू छन्। र नेपालमा अघि हाम्रो स्वागत मन्तव्यमा थोरै छिटो पार्नु भएको थियो पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गर्ने बेलामा हामी कति जातिहरू थियौँ भन्ने कुरा थाहा थिएन। हामी मिलेर बस्थ्यौँ र हाम्रै जातिहरूको भाषामा विभिन्न ठाउँहरूको नामाङ्कन भएको छ। त्यसले गर्दाखेरि हामी आदिमकालदेखि त्यो स्थानमा बस्दै आएको हाम्रो स्व पहिचान, हाम्रो मौलिक पहिचान
बोकेको छ र 1910 नेपालमा जुन मुलुकी ऐन बन्यो त्यो मुलुकी ऐन बन्दाखेरि हामीलाई मासिने नमासिने र मतवाली भनेर जातिमा विभाजन गरेको हामीले इतिहासमा पढ्न पाउँछौँ। इतिहासविदहरूले यो खोजमा ल्याएको छ र त्यो जातीय पहिचान जस्तै बोकेका थुप्रै हामी जाति छौँ र नेपालको सन्दर्भको अवस्थामा मैले भनिसकेँ र यो आदिवासी जनजातिको आफ्नो भाषा धर्म संस्कृतिलाई संरक्षण गर्नुपर्छ र यसलाई सम्वर्धन गर्नुपर्छ। हामी हरेक राज्यबाट परेका विभेदहरूको सामना गर्दै त्यसलाई मुकाबला गर्नुपर्छ भनेर विभिन्न जातीय सङ्घ संस्थाहरू खोल्दै आएको कुरा हामीले इतिहासमा पाउँछौँ। 12 का वडा अध्यक्ष श्री कुमार गुरुङज्यूलाई यथास्थानमा आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै पश्चात हाम्रो सांस्कृतिक नृत्य रहेको छ। यस थकाली सेवा समिति सिराथनगरबाट गीतको बोल रहेको छ हामी थकाली। कलाकार हुनुहुन्छ उषा तुलाचन ज्यू, उहाँलाई तालीले स्वागत गरिदिनु होला सांस्कृतिक कार्यक्रमको लागि। यस पश्चात हाम्रो सांस्कृतिक कार्यक्रममा नेपाल मगर सङ्घबाट हाम्रा चेली मिना मगर, रेजिना मगर, कुसुम मगर, श्रेया मगर तत्पर तयार। सम्मानजनीय कार्यक्रममा मलाई पनि यो 2 शब्द बोल्ने अपरिहार्य मौका दिनुभएकोमा यस कमिटीलाई सबैभन्दा पहिला हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु। नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक विभिन्न जातीय बसोबास गर्ने एउटा देश हो। यहाँ 59वटा आदिवासी जनजाति समुदायहरू सूचीकृत रहेका छन्। त्यसमध्येमा सिद्धार्थनगर नगरपालिकामा 59 जना छन् भन्ने चाहिँ हामीलाई लाग्दैन। आफ्नै भाषा, आफ्नै परम्परा, रीतिरिवाज, विशिष्ट सामाजिक पहिचान वा सामुदायिक हुन हामीलाई हाम्रो पहिचान भनेको जल, जमिन र जङ्गल, यसमा हाम्रो अधिकार हुनु नै हाम्रो पहिचान हो भन्ने मलाई लाग्छ।
समावेशी विकासको लागि आदिवासी जनजातिको सहभागिता र सामूहिक अधिकारको समान आवश्यकता पर्दछ, जसमा हामीले पनि पहल गर्दै आएका छौँ र पहल गर्दै जानेछौँ। हामीलाई थाहा छ, भर्खरै हाम्रा उपाध्यक्ष सल्लाहकार भाइले उमेश थापाज्यूले पनि भनिसक्नुभयो, FPIC अर्थात् स्वतन्त्र अग्रिम जनजाति सहितमा सूचीकृत र मन्जुरी रहनुपर्छ। कुनै पनि ठाउँको विकासको लागि त्यहाँका जनजातिहरूमा यो कुरा सोधपुछ गरेर सरकारले यो आफ्नो विकासको कामहरू चाहिँ अघि बढाउन एकदमै जरुरी हुन्छ। नेपालको इतिहासमा भएका क्रान्ति, जति पनि क्रान्तिहरू छन्, त्यसमा हाम्रा आदिवासी दाजुभाइहरूले आफ्नो आहुति दिएर नेपालको विकासमा एकदमै सहभागिता प्राप्त गरेका छन्। यो कुरालाई पनि हामीले बिर्सनु हुँदैन। त्यो क्रान्तिमा आदिवासी जनजातिका छोराहरू नै अघि बढेर नेपालमा क्रान्तिलाई सफलतामा परिणत गरेको इतिहास हामी माझ साक्षी छ।
नमस्कार। नेपाल आदिवासी जनजाति महासङ्घ, नेपाल फेडरेसन अफ इन्डिजिनियस नेसनलिटिजम नगर परिषद सिद्धार्थनगर उपत्यको यो 32औं अन्तर्राष्ट्रिय जनजाति दिवस 2026 को सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छु। छ जन हजुर जोजो लप्पा टाँसीडले थापुल्ला झोरले सेवारो लासो। आज मिति 2083 साल साउन 24 गते, तदनुसार 9 अगस्त 2026 आइतबारका दिन हामी यस बैंक्वेट हलमा विश्व आदिवासी जनजातिको 32औं अन्तर्राष्ट्रिय दिवस मनाउन गइरहेका छौँ। नेपाल एउटा बहुजातीय बहुभाषिक बौद्ध संस्कार बहुसंस्कृतिको एउटा साझा फुलबारी। त्यसमा पनि यो मुलुकको भूमिपुत्रको रूपमा अर्थात् रैथाने मूलत राई, लिम्बू, गुरुङ, तमाङ, मगर, थारू, नेवार रहेका छन्, जुन समुदायले नेपाललाई एउटा सुन्दर फुलबारीको रूपमा परिभाषित गर्दछ। विश्वमा रहेका सम्पूर्ण आदिवासी जनजातिको अधिकारलाई सुनिश्चित गर्न युएनओ संयुक्त राष्ट्रसङ्घले राष्ट्रसङ्घ युएनओको घोषणापत्र अनुसार जुन 13 सेप्टेम्बर 2007 का दिन घोषणा गरेको हो। आज म यहाँहरूको समक्ष प्रत्येक आदिवासी जनजातिसम्मको संस्कार, संस्कृति, धर्म, वेशभूषाबारे छोटो जानकारी गराउने अनुमति चाहन्छु। सर्वप्रथम लिम्बू जाति नेपालको पूर्वी भागमा बसोबास गर्दै रहेको लिम्बू समुदायको संस्कृति, प्रकृति र मुन्दुम मौलिक धार्मिक संस्कृतिमा आधारित छ। युवा, यमा र सम्म जस्ता धार्मिक गुरुद्वारा सञ्चालित हुने संस्कारहरू यस समुदायका मुख्य विशेषता हुन्। नयाँ बाली पाकेपछि प्रकृति र पुर्खाहरूलाई चढाउँछन्। चासो तुङनाम उनीहरूको प्रमुख सांस्कृतिक उत्सव हो। हाँका परी, खाली र पालाम गाउँदै नाच्दै ढाङ नाच र चम्पुङ केलानको ताल लिम्बू जातिको मौलिक सांस्कृतिक पहिचान मानिन्छ। तमु जाति गण्डकी प्रदेशको पहाडी र हिमाल क्षेत्रमा बसोबास गर्छन्। तमु समुदाय बौद्ध धर्म, प्रकृति पूजा सँग जोडिएको छ। तमु ल्होसार उनीहरूको सबैभन्दा ठुलो सांस्कृतिक पर्व हो, जसलाई उनीहरू नयाँ वर्षको रूपमा हर्ष उल्लास साथ मनाउने गर्दछन्। युवा युवतीहरू भेला भई साङ्गीतिक सुख दुःख साट्ने लोधी परम्परा र ऐतिहासिक कथामा आधारित घाटु, सोरठी तथा कृष्ण चरित्रका नाचहरू गुरुङ समुदायका अनमोल सांस्कृतिक सम्पदा हुन्। त्यस्तै गरी राई जाति पूर्वी नेपालमा किराँत र पल्लो किराँत क्षेत्रमा बसोबास गर्ने राई समुदाय प्रकृति र पितृपूजा किराँत जातिका धर्म हुन्। उनीहरू वर्षमा 2 पटक मनाइने सकिला उभौली र उधौली पर्वका लागि विश्वभर प्रख्यात छन्। साकिलाको अवसर डोल र भज्याङको तालमा सामूहिक रूपमा नाचिने चण्डी नाच र सिलिल उनीहरूको मुख्य भूमि, प्रकृति र पुर्खाप्रतिको श्रद्धा प्रकट गर्छ र राई समुदायभित्र दर्जनौं फरक फरक भाषा र उपजातिहरू रहेका छन्। त्यस्तै गरी नेवार जाति काठमाडौँ उपत्यकाका मूलवासी नेवार समुदाय कला, हस्तकला, जात्रा र समृद्धि खानपानका लागि विश्वमा नै परिचित छन्। बिचका जात्रा, इन्द्र जात्रा, राछामचिनाथको रथ यात्रा र समेत महादान जस्तो ठुलो जात्राहरू नेवार संस्कृतिका मेरुदण्ड हुन्। त्यस्तै गरी आफ्नै मौलिक नेपाल सम्मत महापूजा मनाउने यस समुदायका काठ, धातु र ढुङ्गाको मूर्ति बनाउने तथा परम्परागत बाजा बजाउने कला अत्यन्त प्रसिद्ध छ। नेवार परिकार, समय बजी र गुठी प्रणाली उनीहरूको सामाजिक जीवनमा बलियो आधार हुन्। तमाङ जाति बुद्ध धर्ममा आस्था राख्ने तमाङ समुदाय मुख्य रूपमा
रूपमा काठमाडौँ वरपर पहाडी जिल्लाहरूमा बसोबास गर्दैछन्। मुख्य सांस्कृतिक पर्व सोनाम लोसार हो। यसलाई नयाँ वर्षको रूपमा धुमधामका साथ मनाइन्छ। गोण र बौद्ध धर्मको परम्पराको सम्मिश्रण रहेको तमाङ संस्कृतिमा लामा, बोङ्गो, तम्बाको ठुलो भूमिका रहेको हुन्छ। डम्बु बाजाको तालमा नाच्ने तमाङ सेलो र मौलिक तमाङ भाषा उनीहरूको पहिचानको मुख्य प्रतीक हो। थारू जाति नेपालको सम्पूर्ण तराईमा मधेसमा बस्ने थारू समुदाय प्रकृति, कृषि र वातावरणसँग प्रत्येक रूपमा जोडिएको छ। माघी पर्वलाई उनीहरू नयाँ वर्ष र मुक्तिको उत्सवको रूपमा मनाउँछन्। थारू समुदायका आफ्नै मौलिक भाषा, परम्परागत पोसाक र हस्तकला, सिक्की र ढाकिया रहेको छ। पट्टीमा घुर्तुङ, लाठी र लल्ला नाचका साथै उनीहरूको घरको पर्खालमा बनाउने मौलिक थारू चित्रकलाहरूले उनीहरूको जीवित र जीवन्त संस्कृतिलाई दर्शाउँछ। त्यस्तै गरी नेपालको तेस्रो ठुलो जनसङ्ख्या भएको मगर जाति, मगर समुदायमा विशेष गरेर मध्य तथा पश्चिमी पहाडी क्षेत्रमा बसोबास गर्दछन्। मगरहरू बौद्ध प्रकृति पूजामा साथै हिन्दू संस्कार पनि पालना गर्दछन्। उनीहरूको प्रमुख चाड माघे सङ्क्रान्ति हो। मगर समुदायको आफ्नै मौलिक ठाका हँसिया र सोह्र सिङ्गारी सहित गायन तथा नाच्ने कौडा, मारुनी, सोरठी नाच उनीहरूको संस्कृति झिनारीको मुख्य आधार हो। अब आएर हाम्रो अन्तमा छ थकाली जाति। थकाली जाति सुरुमा हाम्रो एकजना बहिनी नाच्नु भएको थियो। उहाँको पहिरन पनि हामीले हेर्नु लाग्दा करिब हामीसँग मिल्छ। उहाँहरूको ठुलो चाड भनेको फागु पूर्णिमा हो। तोरणल पनि भनिन्छ। 12 वर्षमा एकपटक मेला हुन्छ, त्यसलाई तोरणल भनिन्छ। खाक खोलाको सेरोफेरो मुस्ताङ जिल्ला धौलागिर अञ्चलमा उहाँहरू बसोबास गर्नुहुन्छ। टुक्चे जमसम, त्यस्तै गरेर कोबान, सौरु उहाँ बस्नुहुन्छ ठन्डीमा। र उहाँहरू चाहिँ होलीलाई स्पेसल मनाउनुहुन्छ, होली पर्वलाई। र पितृ पूजा गर्ने तोरण अनि जामा चोली किन्न लाउनुहुन्छ। अनि जेन्ट्सहरूको पहिरन चाहिँ दौरा सुरुवाल रहेको छ, कोट इभन टोपी। त्यस्तै गरेर उहाँहरूको फेस्टिभलमा चाहिँ जस्तो भदौमा चाहिँ कुमार जात्रा हुन्छ। कुमार जात्रा भनेको 13 वर्षभित्रको बच्चाहरूलाई छोरा मान्छेको छेवार गर्ने। अनि 13 वर्षमा हुनेका नानीहरूको चाहिँ गुन्यो चोलो, हामी गुन्यो चोलो भन्छौँ, लोकल चोलो, त्यो कार्यक्रम हुन्छ। र सिट पनि आइसकेको छ। मैले सिकाइसकेको छु, मैले सम्बोधन पनि सुरु गरेको प्रोग्राम सुरु गरेको छु। यस गरिमामय कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, हाम्रा देशमुखका विराजमान अतिथिज्यूहरू, जेनजी ग्रुप, सम्पूर्ण उपस्थित आमाबुवा, दाजुभाइ, दिदीबहिनीहरू, हाम्रो यस कार्यक्रममा मलाई एउटा बोल्ने अवसर दिनुभएकोमा म मेरो आफ्नो तर्फबाट इभन तमैला छोजाली गुरुङ राष्ट्रिय परिषद उपदेहीको तर्फबाट कार्यक्रमको सफलताको पुनः सफलताको कामना चाहन्छु भन्दै मेरा 2 शब्द यही अन्त गर्छु। धन्यवाद। प्रमुख अतिथि हाम्रा नगर पिता, नगर प्रमुख, संविधान सभा सदस्य माननीय इस्तियाक अहमद खानज्यू र मञ्चमा विराजमान विशिष्ट अतिथिज्यूहरू, प्रमुख अन्य अतिथिज्यूहरू र विभिन्न एकल जातीय सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्न यहाँ आउनुभएका प्रमुखहरू र प्रतिनिधिज्यूहरू र सम्पूर्ण उपस्थित कार्यक्रमलाई शोभा बढाइदिन यहाँ भव्य र सभ्यताले कार्यक्रम सम्पन्न गर्न यहाँ सहभागी हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ, दिदीबहिनीहरू र हामीलाई मनोरञ्जन प्रदान गर्न आफ्नो प्रतिभा बोकेर आउनुभएका सम्पूर्ण कलाकार, साना साना भाइ बहिनीहरू र मिडियाकर्मी एवं पत्रकार मित्रहरू, म सम्पूर्णलाई म
नेवारखला सिद्धार्थनगरको अध्यक्ष भाग्यवान महर्जनको तर्फबाट र नेवारखला सिद्धार्थनगरको तर्फबाट सम्पूर्णलाई जोजोरप्पा भनेर अभिवादन गर्न चाहन्छु। आज हामी आदिवासी दिवस विश्व आदिवासी दिवस 32औं मनाउन गइरहेका छौँ। यो दिवसलाई हामीले एउटा हाम्रो सशक्त आवाज क्रान्तिको रूपमा पनि हामीले लिएका छौँ। यो आवाज हामीले पर्वको रूपमा मात्र होइन, हाम्रो अधिकार खोज्ने दिनको रूपमा हामीले लिएका छौँ र हामी पिछडिएका छौँ, हामी पिछडा वर्ग भनेर हामीले आफूलाई भन्ने गर्दछौँ र हामीलाई राज्यले दिनुपर्ने अधिकारहरू जुन दिनुपर्ने छ त्यो दिएको छैन भने त्यसमा आवाज उठाउने दिनको रूपमा पनि हामीले यो दिवसलाई लिएका छौँ। र जहाँसम्म लाग्छ हाम्रो नगर समन्वय परिषदले यो नगरमा सिद्धार्थनगरमा यो 32औं विश्व आदिवासी दिवस मनाइरहँदा यो तेस्रो पटक मात्रै हाम्रो नगरले यो मनाउन पाएको मैले अनुभव गरिरहेको छु, किनभने म प्रथम दिवसदेखि नै यसमा सहभागी छु र यो तेस्रो दिवस मात्रै हामीले मनाइरहेका छौँ। होइन, हामी पछडिएकै रहेछौँ कि 32औं विश्व आदिवासी दिवस मनाइरहँदा विश्वले 32 पटक मनाइरहँदा हामी सिद्धार्थनगरले जम्मा तेस्रो पटक मनाइरहेका छौँ र यसमा हामी कहाँ चुक्यौँ कि ठिक छ, तर पनि हामीले मनाइरहेका छौँ र यो नगर समन्वय परिषदलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु कि हामी सबै जनजातिहरूलाई एक ठाउँमा भेला भएर यो आफ्नो अधिकारको कुरा, पहिचानको कुरा र आफ्नो चाहिँ जनजातिको विशेषताको बारेमा जानकारी गर्ने जुन मौका दिनुभयो यसको लागि उहाँहरूप्रति हार्दिक नेवारखला सिद्धार्थनगर परिवार हार्दिक आभार प्रकट गर्न चाहन्छु र आगामी दिनहरूमा हामी नेवारखला सिद्धार्थनगर परिवार र जनजाति महासङ्घप्रति तपाईँको यो नगर समन्वय परिषदप्रति हामी सदा सर्वदा ऐक्यबद्धता छौँ र हामीले हमेसा यहाँहरूको साथमा गर्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै म आफ्नो सम्पूर्ण यो कार्यक्रम सभ्य र भव्य तरिकाले सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै म सम्पूर्णप्रति पुनः एकपटक यो दिवसको अवसरमा शुभकामना व्यक्त गर्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु। जोजोरप्पा। 32औं विश्व आदिवासी जनजाति दिवस का सभापति महोदय, 32वां विश्व आदिवासी जनजाति का प्रमुख आकर्षक सिद्धार्थनगर नगरपालिका का नगर प्रमुख इस्ताक अहमद जी, यसै गरी हाम्रा विशिष्ट अतिथिज्यूहरू, एकल जातीय संस्थाबाट प्रतिनिधित्व गर्नुहुने अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र आदिवासी जनजातिका हाम्रा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा हार्दिक अभिवादन टक्राउँछु। म धेरै बोल्दिनँ किनकि समयलाई मध्यनजर राख्नुपर्ने हुन्छ। संयुक्त राष्ट्र सङ्घले पारित गरेको जुन निर्णय म आदिवासी जनजातिको हक अधिकारको बारेमा व्याख्या गरेको छ, प्रतिपादित अथवा निर्णय भएका ती हाम्रा हक अधिकारलाई हामीले सुनिश्चित तुल्याउनको लागि जसरी आज हामी भव्य सभ्यको साथ धेरै सङ्ख्यामा हामी आदिवासी जनजातिहरू यस कार्यक्रममा समावेश भएका छौँ। यो आदिवासी जनजातिको लागि अत्यन्तै महत्त्वपूर्ण दिन हो र
र यसलाई हामीले एउटा उत्सवको रूपमा मात्र नभएर यसलाई ऐतिहासिक रूपमा लिनुपर्छ र जसरी हामी आदिवासी जनजाति हो भनेर त्यो भावना मनमा भएको हुनाले त्यो भावना राखेर हामी यस कार्यक्रममा बढी सङ्ख्यामा हामी जसरी यहाँ सहभागी भएका छौँ त्यसै गरी हाम्रो आदिवासी जनजाति महासङ्घको मूल उद्देश्य के हो त? मूल उद्देश्यमा हामीले निहित रहनुपर्ने हुन्छ र त्यो मर्मलाई हामीले बुझ्नुपर्छ। तसर्थ राज्यले जहिले पनि यो नेपाल एकीकरण हुनुभन्दा अगाडि कति समयदेखि आदिवासी जनजातिलाई राज्यले शासक वर्गले थिचोमिचो गर्दै आइरहेको छ र वर्तमान अवस्थामा पनि आदिवासी जनजातिलाई राज्य पक्षबाट थिचोमिचो र मतभेद कायमै छ। किनभने एउटा सानो प्रश्न मैले यहाँ जोडौँ यसै सन्दर्भमा फागुन 2082 फागुन 6 गते तमु पेरुसम भैरव स्थापना भएको 25 वर्ष पुगेको अवसरमा तमु पेरुसम भैरवले रजत महोत्सव मनाउने क्रममा सद्भाव र्यालीको लागि हामीले स्थानीय प्रशासन कार्यालयमा हामीले पत्रचार गरेका थियौँ। तर हाम्रो पत्रचारलाई उहाँले प्रायोरिटी दिनु भएन। उहाँले के भन्नुभयो भने आचार संहिता लागू भइसकेको छ, तपाईँहरूले जुलुस र्याली गर्न पाउनुहुन्न भन्नुभयो। ठिकै छ भनेर हामी फर्क्यौँ। तर त्यसको लगत्तै हाम्रो मगर दाजुभाइहरूको पनि एउटा कार्यक्रम थियो। तर हाम्रो मगर दाजुभाइहरूले एकदम भव्यता साथ ठुलो जनसमुदायको साथमा नगर प्रक्रियामा गरेर उहाँले र्याली सम्पन्न गर्नुभयो। त यो देशमा किन यस्तो चाहिँ मतभेद गरिन्छ त? त्यही गुरुङ जाँदाखेरि गुरुङलाई चाहिँ निर्वाचनको चाहिँ कारण देखाएर र्याली गर्न पाइँदैन भन्यो। गुरुङ सोझो थियो, फर्केर आइहाल्यो। तर मगर सशक्त हुनुहुन्छ होला सायद उहाँहरूको राजनीतिक पहुँच पनि गरिलै थियो होला, बोल्न सक्नु हुनुहुन्थ्यो होला उहाँहरू बोल्नुभयो, आफ्नो कुरा राख्नुभयो। तर उहाँले अधिकार लिएर छोड्नुभयो र हामीलाई पछि खिन्ता बोध भयो। त्यही गुरुङलाई त्यही स्थानीय प्रशासनले हुँदैन भन्यो, तर त्यही मगरलाई त्यही स्थानीय प्रशासनले हुन्छ भनेर स्वीकृति दियो।
कृपया अगाडि आएर यहाँ बसिदिनु होला। यसै गरी तमु युरो छोदोदी अञ्चलपुरबाट प्रीतिका तमु कृपया अगाडि आएर बसिदिनु होला। सर्वप्रथम यस वक्तृत्व कला प्रस्तुतिको लागि म नेपाल नगर सङ्घ सिद्धार्थनगरबाट दर्शना रेशमी मगरज्यूलाई आफ्नो प्रस्तुति दिनुको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रमका सञ्चालकज्यू, आज यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, धन्यवाद कार्यक्रमका सञ्चालकज्यू, आज यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिगणहरू, यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी तथा मेरा प्रिय मित्रहरूलाई म दर्शना रेशमीको तर्फबाट जोडले अर्थात् नमस्कार स्वीकार्नुहोस्। पहिचान हरायो भने इतिहास हराउँछ र अधिकार खोसियो भने भविष्य अन्धकारमय हुन्छ। यही सत्यलाई आत्मसात गर्दै म आज हजुरहरूलाई आदिवासी जनजातिको पहिचान र अधिकारको विषयमा आफ्नो भनाइहरू प्रस्तुत गर्न चाहन्छु। नेपाल टिभी जनजाति वेशभूषा परम्परा संस्कृति आदिले भरिएको एउटा सुन्दर फुलबारी हो। यो फुलबारीलाई रङ्गिने फुलले आदिवासी जनजाति समुदाय हो। आदिवासी जनजाति समुदायमा 59 वटा जनजाति रहेका छन्, जस्तै उदाहरणमा मगर, तामाङ, नेवार, राई, लिम्बू जस्ता रहेका छन्। उनीहरूको आफ्नै वेशभूषा परम्परा संस्कार संस्कृति र जीवनशैली रहेको छ। यो केवल उनीहरूको सम्पत्ति होइन, यो सम्पूर्ण नेपालको एउटा गौरव हो। तर एउटा गम्भीर प्रश्न हुन्छ, यदि कुनै समुदाय आफ्नो भाषा बोल्न डराउनु पर्छ अथवा आफ्नो संस्कृतिलाई अपनाउन हिचकिचाउनु पर्छ वा आफ्नो अधिकारका लागि पटक पटक सङ्घर्ष गर्नुपर्छ, यदि यही नै वास्तविक समानता हो। पहिचान केवल एउटा नाम होइन, यो ऐतिहासिक संस्कार संस्कृति र अस्तित्व हो। आदिवासी जनजाति समुदायको पहिचान के हो? आदिवासी जनजातिको पहिचान भनेकै उनीहरूको वेशभूषा संस्कार परम्परा जीवनशैलीले चिनाउने अस्तित्वलाई नै आदिवासी जनजातिको पहिचान भनिन्छ। पहिचानको संरक्षण गर्नु पुर्खादेखि नै पछि आएको सभ्यताको संरक्षण गर्नु हो। हामीले आदिवासी जनजाति समुदायको वेशभूषा परम्परा संस्कार संस्कृतिको संरक्षण गर्न सारा नेपालीको एउटा साझा जिम्मेवारी रहेको छ। अधिकार केवल एउटा दया होइन, यो त एउटा न्याय हो। नेपाल संविधानले समानता, समावेशी शिक्षा, स्वास्थ्य, रोजगारी र राजनीतिको अधिकारको सुनिश्चित गरिसकेको छ। तर अझै पनि धेरै समुदायहरू यो अवसरबाट वञ्चित रहेका छन्। हामीले अधिकार केवल एउटा लेखाइको पत्रमा मात्र होइन, आफ्नो व्यवहारमा पनि पूर्ण रूपमा
तरिकाले आफ्नो प्रस्तुति दिएर जानुभएको छ। दर्शना रेसिपी म गर्छु। यसै गरी हाम्रो आजको वक्तृत्व कला प्रस्तुतिको विषयगत रहेको छ आदिवासी जनजातिको अधिकार र पहिचान सम्बन्धमा। अब प्रस्तुतिको लागि किरात राई लिम्बू समाजबाट। हेलो। पहिचान बिना मानिसको अस्तित्व हुँदैन, भाषा बिना संस्कृति बाँच्दैन, संस्कृति बिना राष्ट्र समृद्ध हुँदैन। त्यसैले आदिवासी जनजातिको प्रश्न केवल एक समुदायको प्रश्न मात्र नभई यो नेपालको न्याय, लोकतन्त्र र समावेशी भविष्यको पनि प्रश्न हो। यस कार्यक्रममा सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, मेरा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक सम्मान व्यक्त गर्दछु। म सृजना राई, किरात राई लिम्बू समाज सिद्धार्थनगरको तर्फबाट प्रतिनिधित्व गर्दै आज 32 विश्व आदिवासी जनजाति दिवस 2026को अवसरमा आदिवासी जनजातिको पहिचान र अधिकार जस्तो गम्भीर सान्दर्भिक समय सापेक्ष विषयमा आफ्नो विचार राख्न पाएकोमा आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दछु। पहिचान भनेको कुनै समुदायको नाम मात्र होइन, पहिचान भनेको इतिहास हो, भाषा हो, संस्कृति हो, भूमि, जङ्गल र नदीसँगको सम्बन्ध हो। र सबैभन्दा महत्त्वपूर्ण पहिचान भनेको अस्तित्व हो। जब कुनै समुदायको पहिचानलाई अस्वीकार गरिन्छ, त्यसको इतिहास मेटिन्छ। जब भाषा हराउँछ, सभ्यता हराउँछ। जब भूमि खोसिन्छ, जमिन मात्र होइन, पुर्खौँदेखि जोगाएको जीवन दर्शन पनि खोसिन्छ। नेपाल एक बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र बहुधार्मिक राष्ट्र हो। यही विविधता सर्मिला तमुज्यू पश्चात हाम्रो तमु पेलु सङ्घका आसमा तमु, उहाँ पनि कृपया तयार भएर बसिदिनुमा हार्दिक अनुरोध गर्दछु। आदिवासी जनजाति भनेर हाम्रो पोसाक, हाम्रो विभिन्न है गुरुङ, मगर, राई, लिम्बू, यहाँ जति पनि आदिवासी जनजातिहरू हुनुहुन्छ उहाँहरूले आफ्नो विभिन्न पोसाक यसरी झल्काएर आउनुभएको छ। यहाँ यो नै हाम्रो पहिचान हो। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक देश हो र नेपाललाई हाम्रो आदिवासी जनजातिले यति ठुलो शक्ति, यहाँहरू नेपाललाई विश्व सामु चिनाउन यति ठुलो शक्ति हाम्रो आदिवासी जनजातिले दिएको छ। हाम्रो आफ्नै भाषा, संस्कृति, कला, परम्परा, रीतिरिवाज सबै हाम्रो आदिवासी जनजातिमा आफ्नै फरक किसिमको आफ्नो समुदायमा हामी बोल्ने गर्छौँ, हाम्रो वेशभूषा लगाउने गर्छौँ। अगस्त 9 हामी यस दिनलाई विश्व आदिवासी अन्तर्राष्ट्रिय विश्व आदिवासी जनजाति दिवस भनेर हामी मनाइने गरिरहेका छौँ। सन् 1994 संयुक्त राष्ट्र महासभाले यो दिवस मनाउने घोषणा गरेको हो र हाम्रो आदिवासी जनजाति 59 वटा हाम्रो समुदायहरू, विभिन्न जात जातिहरू पर्ने गर्दछ र मभन्दा अगाडिको भाइ बहिनीहरूले उहाँहरूले आफ्नो प्रस्तुति दिएर गइसक्नु भएको छ। जाति भन्नाले कुनै पनि देश वा निश्चित भौगोलिक क्षेत्रमा पहिलेदेखि नै बसोबास गर्दै आएका र आफ्नो किसिमको मौलिक भाषा, संस्कृति, रीतिरिवाज, परम्परा र छुट्टै किसिमको सामाजिक पहिचान भएको भन्ने बुझिन्छ। सिद्धार्थनगर रूपन्देहीद्वारा आयोजित 32औं विश्व आदिवासी दिवस 2026 का अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र
लगायत विभिन्न आदिवासी जनजातिलाई पाल्नु हुने प्रतिनिधि सदस्यज्यूहरू तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म प्रीतिका गुरुङको तर्फबाट नमस्कार छ्यातरे। सर्वप्रथम म जस्तो विद्यार्थीलाई यस स्टेजमा आमन्त्रण गरी आफ्नो 2 शब्द राख्ने मौका दिनुभएकोमा आयोजक कमिटीलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। म तमी हुँदा छेजेती गुरुङ राष्ट्र परिषद अञ्चलपुर एकाइ समितिको तर्फबाट यहाँ उपस्थित भएकी छु। म युनिभर्सल पब्लिक हाई स्कुलको कक्षा 9 मा अध्ययनरत छात्रा हुँ। आज म यहाँ हामी आदिवासीहरूको परिचय र केही हक अधिकारको बारेमा जानकारी दिन उपस्थित भएकी छु। हाम्रो परिचय। नेपालको आदिवासी जनजाति भनेको को हो त? नेपालको आदिवासी जनजाति भनेको ऐतिहासिक रूपमा नेपालको विभिन्न भूभागहरूमा बस्दै आएको आफ्नै भाषा, संस्कृति र वेशभूषा जीवनशैली भएको समुदायहरू हुन्। नेपाल सरकारले 79वटा आदिवासी जनजातिलाई आधिकारिक रूपमा सूचीकृत गरेका छन्। यी समुदायहरूले नेपालको भूमि संरक्षण, सम्पदा संरक्षण र संस्कृति संरक्षणमा विभिन्न योगदानहरू पुर्याएका छन्। यसै क्रममा म हामी आदिवासीहरूको हक अधिकारको बारेमा जोड्न चाहे। पहिलो नम्बर उद्घोषज्यू मलाई समय उपलब्ध गराइदिनु भएकोमा विशेष गरेर म सम्बोधनलाई थाती राख्न चाहन्छु, किनभने यो एउटा समुदायको लागि एउटा एकदमै राम्रो सूचना भएको हुँदा म रोटरी क्लबको एडमिन चेयर भएको नाताले आउने यो नोभेम्बर महिनामा एउटा बृहत रूपमा हामीले स्वास्थ्य शिविर लगाउँदैछौँ, जसमा मोतीबिन्दु, जलबिन्दु यो त नर्मल चलिरहेको कुरा छ। तर अहिले अनौठो कुरा के छ भने हाम्रा समुदायमा सिद्धार्थनगरभित्र यदि कसै दाजुभाइ दिदीबहिनी कसैको हात छैन, कसैको खुट्टा छैन, मतलब त्यो एम्युटेसन भइसकेको छ भनेपछि उसको कृत्रिम हात खुट्टा लगाउने हो भने त्यो दाजुभाइ बाजे बजाइ जो पनि छ लिएर आउनु होला, मसँग सम्पर्क राख्नु होला। नोभेम्बर महिनामा हामीले त्यो शिविरमा उहाँको लाभ लिएर जानेछौँ र 1-2 महिनाभित्र उहाँलाई निःशुल्क उपलब्ध गराउनेछौँ। र मलाई त्यसैले आजको यस कार्यक्रमका प्रमुख अतिथि सिद्धार्थ नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व स्थिति आत्मा खानजी, त्यसै गरी आजको यस कार्यक्रमका विशिष्ट अतिथि ग्रहण गर्नुहुने महानुभावहरू, विभिन्न गण्यमान्य व्यक्तित्वहरू र विभिन्न समुदायको प्रतिनिधित्व गर्नुहुने यहाँ उपस्थित आदरणीय व्यक्तित्वहरूमा मेरो व्यक्तिगत तर्फबाट सर्वप्रथम ध्यान निवेदन गर्न चाहन्छु र आजको यस कार्यक्रमको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज मलाई लाग्छ यो हाम्रो लागि गौरवान्वित महसुस गर्ने दिन, किनभने आजको दिन महत्त्वपूर्ण छ। 9 अगस्त जसलाई हामीले अन्तर्राष्ट्रिय आदिवासी दिवस रूपमा पनि मनाउँछौँ। म एउटा जनजातिको छोराको रूपमा मात्र मनाउन पाउँदा वास्तवमा आफूलाई हर्षित ठानेको छैन, किनभने विश्वभरिका करिब 90 राष्ट्रहरूका 47 करोड 60 लाख व्यक्तिहरूले आजको यो दिनलाई हर्षोल्लास गरी मनाइरहेको छ। र आजको यो कार्यक्रममा सुरुबाट मैले अवलोकन गर्ने मौका पाउँदैन है। यहाँ विभिन्न जात जातिहरूको पहिलो कुरा त यो नगर समिति परिषदको होइन जुन संरचना अनि विभिन्न जात जातिका व्यक्तित्वहरू मिलेर बनेको रहेछ। त्यसमाथि होइन यो विभिन्न जात जातिले यति राम्रो नृत्य प्रस्तुत गरेको छ, यसले वास्तवमा मलाई एउटा खुसी पनि तुल्याएको छ, आनन्द पनि दिलाएको मैले महसुस गरेको छु। भने अर्कोतर्फ आजको यस कार्यक्रममा मभन्दा अगाडि बोल्ने वक्ताहरू, धेरै वक्ताहरूको मैले आवाजहरू सुन्ने मौका पाएँ है। धेरै वक्ताहरूको अब आक्रोश भनौँ, पीडा भनौँ, या समस्या भन्नु भयो या चिचाड भन्नु भयो, उहाँहरूको वास्तवमा भाषणमा एकदम मैले गुनासो बढी पाएँ है। अब हामी यो आजको यस कार्यक्रममा यो मञ्चमा बोलेर अब हामीले यो अधिकार र पहिचानको लागि अब चिच्याउने, पीडा महसुस गर्ने, आक्रोश व्यक्त गरेर मात्र हामीले वास्तवमा आफ्नो अधिकार र पहिचान पाउन सक्छौँ। आजको यस कार्यक्रममा भाषण दिएर मात्र राम्रो राम्रो नृत्य प्रस्तुत गरेर राम्रो राम्रो कुराहरू बोलेर खाएर होइन आफ्नो वेशभूषा संस्कृतिमा रमाएर मात्र पनि हाम्रो अधिकार र पहिचान नपाउँदो रहेछ। आज संसारमा यो अन्तर्राष्ट्रिय नाराका रूपमा त्यहाँ ब्यानरमा लिपिबद्ध गरेको छ। हाम्रो आजको यो मुद्दा भनेको आदिवासी जनजातिको पहिचान र अधिकार कसरी स्थापित हुन सक्छ। या ससाना भाइहरूले आफ्नो बोल्ने क्रममा नेल्सन मण्डेलाको कुरा गर्नुभयो, मार्टिन लुथर किङको कुरा गर्नुभयो, वास्तवमा मलाई मन छोएको छ क्या। अब हामीले आजको यस कार्यक्रम मार्फत
है यो आदिवासी जनजाति अघि यहाँ बोल्ने वक्ताहरूले हाम्रो जल जङ्गल र जमिनमा है हाम्रो चाहिँ यो के भन्छ हाम्रो यसमा चाहिँ सहअस्तित्व पुगेको छ भन्ने कुराहरू पनि गर्दैन है। अब यति कुराहरू मात्र पुग्छ त हामीले आफ्नो पहिचान र अधिकारलाई कसरी स्थापित गर्ने त? यो अहिलेको मुद्दा यो हो कि यसलाई भाषणमा मात्र होइन हामीले व्यक्त गरेर मात्र यो कुराहरू बाहिर पाउँदैनौँ। हाम्रो लडाइँ गरेको कोसँग हो? म गुरुङको छोरा, मेरो लडाइँ गुरुङसँग हो र आदिवासी जनजातिमा 60वटा जात जातिहरू समेटिएको छ कि आदिवासी 60जना जात जातिसँग हाम्रो लडाइँ हो र यो अन्य जातिसँग हाम्रो लडाइँ हो। हामीले अर्कालाई गाली गरेर हाम्रो अर्कालाई गिराएर मात्र हाम्रो अधिकार पहिचान स्थापित नहुँदो रहेछ कि यसको लागि हामीसँग मैले विशेष गरेर मैले व्यक्तिगत रूपमा हामीसँग दुईवटा समस्या म देख्छु। हाम्रो प्रतिद्वन्दी भनेको राज्य सञ्चालनमा चाहिँ बसेका व्यक्तिहरू छ जुनसुकै जात जाति उहाँहरूसँग हाम्रो जस्तो हाम्रो चाहिँ यो हाम्रो द्वन्द्व छ कि हामीले प्रतिद्वन्दीको रूपमा उहाँलाई हेर्नुपर्छ चाहे जोसुकै होस्। साना कुराहरूमा हामीले आफ्नो अधिकार र पहिचानको लागि लड्दै आउनु परेको छ। यसको दुईवटा कारण हुन्छ। या भने यो देशका आदिवासी जनजातिहरूले राज्य संरचनामा भएका ती व्यक्तिहरूलाई आफ्नो समस्या चाहिँ भन्न सकेको छैन, बुझाउन सकेको छैन भने अर्कोतिर श्रेष्ठ समस्या के छ भने राज्य सञ्चालनमा बसेका ती व्यक्तिहरूले यो देशका आदिवासी जनजाति जो करिब 1.25 करोडको हाराहारीमा छ 35% जनजाति प्रतिशतमा हाम्रो ओगटेको छ हाम्रो आवाजमा उहाँले सुन्न चाहेको छैन। अब यस्तो सम्पूर्ण कसरी होला? यसको समाधान कसरी होला? त्यतातिर लाग्नु पर्ने अबको यो आजको कार्यक्रमको पनि मलाई लाग्छ यो मूल मान्यता पनि हुनुपर्छ जस्तो मलाई लाग्छ। विशेष गरेर म 300 वर्षको यो हाम्रो सारवंशीय राजाको बारेमा म जान चाहन्न, तर पनि पछिल्लो वर्ष तपाईँले हेर्नुभयो भने 2062-63को आन्दोलन मार्फत दुईवटा संविधान सभाको चुनाव भयो। 2072 सालमा हामीले संविधान पाएको छौँ। त्यो संविधानले विशेष गरी 3टा कुराहरू समेटेको छ कि एउटा संहिता, दोस्रो गणतन्त्र र तेस्रो कुरा हाम्रो लागि महत्त्वपूर्ण छ त्यो भनेको पहिचान हो कि। अब संविधानमा पहिचान लेखेर मात्र भएन नि त, हामी त्यो ठाउँमा कसरी आज तपाईँले हेर्नुहोस् त नेपाल अधिराज्यको कुरा गर्न चाहनुहुन्छ सिद्धार्थ नगरपालिकाको पक्रियामा एरिया हेर्नुहोस् तपाईँ, शान्तिनगर हेर्नुहोस् तपाईँको, एयरपोर्ट हेर्नुहोस्, अञ्चलपुर हेर्नुहोस् त धेरै घरहरू रित्तिसकेको अवस्थामा छ कि त्यहाँ यहाँले बालबच्चाहरू छ यहाँले बुढापाकाहरू छ। अब हाम्रो अधिकार र हाम्रो यो हाम्रो पहिचान कसरी स्थापित होला भन्नुहोस् न। यसलाई त अब यो जनजाति यो महासङ्घले एउटा क्रान्तिको रूपमा अगाडि बढाउनु पऱ्यो कि